नगरपालिकाले अब ट्रेक्टर अब फोन गरेको गरै अनि ट्रेक्टर लिएर गइयो। ट्रेक्टरमा तुरन्तै एकैछिनमा झपाझप झपाझप लोड गरेर लिएर आइयो। अब हामी त्यहाँ तौलझोक गरिएन। अब यहाँ आउँदाखेरि अहिले भर्खरै अब तौलझोक गर्दाखेरि 1 किलो कम भइरहेको छ प्रत्येक बोरामा। चामल पनि खराबै छ, मतलब भनेको 1-2 बोरा होला खराब चामल, तर सबै छ पुरै दिने। सोयाबिन पनि सोयाबिन पनि बोराको सोयाबिन हो। अब सोयाबिन त अहिले ठिकै छ। सोयाबिन त्यसो भए त्यो पनि अब डिस्कभर त्यो राखेको छैन, अब धेरै दिनको अब राख्यो होला कहीँ, अब कहाँबाट लाग्छ अब नगरपालिकाले। अब के गर्नुहुन्छ यो राहत? राहत त यो होला सबै फिर्ता गर्ने, सबै फिर्ता गर्ने। अब नगरपालिकाले दियो दिन्छ नदियो अब त्यति रहन्छन्, अब भुखै मर्छन्, अब के गर्छन् जनताहरू। नाम बम बहादुर थारू 11 नम्बर नाम भन्नु आफ्नो के अरे यहाँको रात विक्रम प्रक्रियामा चाहिँ चित्त नबुझेको रात धेरै छ। के गरियो रात साधारण सूचना जारी गरेन हो, साधारण ठाउँमा सूचना टास्क गरिएन, जनताले कसरी थाहा पाउने? कतिपय आवश्यक पर्ने व्यक्तिहरूले चाहिँ नाम सङ्कलन भएको छैन, त्यसको जिम्मा कसले लिने हो? अनि कस्तो त्यो नाम सङ्कलनको लागि मापदण्डको रात पाउनुको लागि मापदण्ड के हो? त्यो मापदण्ड कसले बुझाउने? घरको जब जसले उहाँले चिन्नुहुन्छ उसको घर मात्र गएर नाम सङ्कलन गर्ने? रात लिने मान्छेहरू छन् उनीहरूले कतिपय छन् नि त गरिब मजदुरहरू, उनीहरूलाई मलाई चाहिन्छ भने आवश्यकता होला नि त उहाँलाई फिल होला, उनीहरूले पनि आफूले आएर मेरो नाम पनि हाल्नुहोस् है भन्न पाउनु पर्ने नपर्ने? उनीहरूलाई थाहै नभइकन रात सङ्कलन के अरे नाम सङ्कलन हुन्छ। अनि रात तपाईँले त्यो जब हिजो चामल देखा एकजनाले विरोध गर चामल कुहिएको छ भनेर उसले विरोध गरिसकेपछि अनि उहाँले चाहिँ त्यस्तो रात रोक्नुपर्छ कि पर्दैन? उहाँले चाहियो रात मैले मेरो घरबाट आएको होइन, यो चाहिँ परासीबाट आएको केन्द्रबाट आएको मैले मेरो मेरो जिम्मा हुँदैन भन्न पाउने कि उहाँले चाहिँ जवाफ दिए हुने त्यसमा रात रोकेर उहाँ माथि प्रश्न गर्नुपर्ने कि आफूले त्यही बाँध्नु पर्ने? कस्तो छ यो चामल भनेर तपाईँहरूले पनि भिडियो कलेक्ट गर्नु भएको छ, देख्नु भएको छ होइन? चामलको लाइभ तपाईँले हेर्नु, फोटो क्यामेरा गर्दै देखाउनु छ चामल कस्तो छ। अनि चामल पकाएर खाने जनतालाई पनि सोध्नु सक्छ, मैले त रात लिएको होइन, तर रात लिनेहरूलाई चाहिँ सोध्नु सक्छ। मैले चामलको पकाएर खाएर ट्राई गरेँ हिजो, पाएँ साँझ पकाएर खाएँ ट्राई गरेको। त्यो चामल पकाउँदाखेरि अब यस्तो तरकारीमा मुस्दाखेरि यस्तो पिठो जस्तो भइराखेको छ, अनि त्यो नखाना अनि खाँदाखेरि गन्ध पनि आइराखेको छ, अनि त्यो गन्ध लगाएर अब त्यो खाने त अब कसरी खान्छ? सोयाबिनमा पनि त अलिक त्यसको डेट भइ स्टार भइसकेको छ, सोयाबिन खासै राम्रो छैन, त्यो स्टार भएको सोयाबिन दिएछ। त्यो भिजाउँदाखेरि मसिनो मसिनो अलिअलि त्यो किरा किरा निस्किरहेको छ। सोना मन्सुली लाइफ फर्स्ट टाइम देख्छ सोना मन्सुली है।